नमस्कार। जापानबाट विश्वको विभिन्न देशहरूमा पैसा पठाउनको लागि सिटी रेमिट कार्डको प्रयोगबारे यो भिडियो तयार पारिएको छ। जापान पोस्ट ब्याङ्कको एटिएममा सिटी रेमिट कार्डको प्रयोग गर्न सकिन्छ। जापान पोस्ट ब्याङ्कमा खाता नभएका र जापानिज भाषा नआउने महानुभावहरूले समेत यो कार्ड प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि सिटी रेमिट कार्ड र नगद रकम लिएर जापान पोस्ट ब्याङ्कको एटिएमतर्फ लागौँ। सबैभन्दा पहिले एटिएमको स्क्रिनमा भएका सबै अप्सनमध्ये इङ्ग्लिस अप्सन थिच्नुहोस्। बायाँ हाततर्फको सबैभन्दा माथि रहेको डिपोजिट बटन थिच्नुहोस्। कार्डमा एरो साइन भएको भागबाट यसरी कार्ड एटिएममा छिराउनुहोस्। स्क्रिनमा कार्ड इस्युड इन जापान भन्ने बटन देखिन्छ, त्यसमा थिच्नुहोस्। इन्टर थिच्नुहोस्। कन्फर्म गर्नको लागि फेरि इन्टर थिच्नुहोस्। त्यसपछि पैसा हाल्ने बक्स खुल्छ, बक्समा नगद नोट जम्मा गर्नुहोस्। सिटी रेमिट कार्डबाट एकपटकमा अधिकतम 100 एनसम्म रकम जम्मा गर्न सकिन्छ। एटिएमको स्क्रिनमा हजुरले जम्मा गर्नुभएको रकमको विवरण देखिन्छ। स्क्रिनको इन्टर बटन थिच्नुहोस्। डिपोजिट गरिसकेपछि एटिएमबाट सिटी रेमिट कार्डसँगै डिपोजिट स्लिप प्राप्त हुन्छ। रिसिभरले रकम प्राप्त नगरुन्जेलसम्म यसलाई सुरक्षित राख्नुहोस्। एक्सचेन्ज रेट तथा शुल्कको बारेमा यहाँले इमेल अथवा एसएमएसबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सिटी एक्सप्रेस मनी ट्रान्सफरको कस्टमर केयरको टेलिफोन नम्बर 03-4582-6976 अथवा कार्डको पछाडिको टेलिफोन नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ। धन्यवाद।